नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेटको साथमा हामी उपस्थित हुने गर्दछौँ। आजको भिडियोमा चर्चा गर्दैछु नेपालमा आयोजना हुन लागिरहेको एसियन प्रिमियर कपको पहिलो खेलमा वैशाख 5 गते हुने भएको छ र खेल तालिका सार्वजनिक भएको छ र अब नेपालको समूहमा ओमान परेको छ बलियो प्रतिद्वन्दी। नेपाल र ओमान एकै समूहमा परेका छन् भने युएई बलियो प्रतिद्वन्दी हो, ऊ अर्को समूहमा विभाजन भएको छ र अर्को समूहमा युएई परेको छ भने नेपाल र ओमान एउटै समूहमा परेका छन्। दर्शक मान बाप्रो, सो बारेमा पनि आजको भिडियोमा अपडेट रहनेछ र सम्पूर्ण एसिया कप छनौटको खेल तालिकाको बारेमा पनि मैले बताउनेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र नेपाल क्रिकेट टिमले कहिले कहिले खेल्ने यसै विषयमा रहेर विस्तृत जानकारी रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। एसियन प्रिमियर कपको पहिलो खेलमा वैशाख 5 गते नेपालले मलेसियासँग खेल्ने भएको छ। मलेसियासँग खेलेर नेपालले सो प्रतियोगिताको सुरुवात गर्ने भएको हो। एसियन क्रिकेट काउन्सिल एसिसीले आज घोषणा गरेको खेल तालिकामा उद्घाटन खेलमा नेपालले मलेसिया बीच प्रतिस्पर्धा गर्नेछ। वैशाख 5 गतेबाट 18 गतेसम्म सञ्चालन हुने सो प्रतियोगिताका खेलहरू कृतिपुरस्थित टियु मैदान र मूलपानीमा रहेको क्रिकेट मैदानमा खेल सञ्चालन हुने नेपाल क्रिकेट संज्ञानले जनाएको छ। कुल 24 खेल हुने प्रतियोगिताको फाइनल खेल वैशाख 18 गते टियु मैदानमा आयोजना हुनेछ भने नेपालमा आयोजना हुने यस प्रतियोगितामा 10 राष्ट्रको सहभागिता रहनेछ। सहभागी 10 राष्ट्रलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा आयोजक नेपाल सहित मलेसिया, साउदी अरेबिया र कतार रहेका छन्। त्यस्तै गरी ओमान रहेको छ भने समूह बीमा बहराइन, कुवेत, सिङ्गापुर, हङकङ र युएई रहेका छन्। हरेक समूहमा शीर्ष स्थानमा रहने 2 टोली सेमी फाइनल खेल्नेछन्। सेमी फाइनलका विजेता राष्ट्रले फाइनल खेल्नेछ। फाइनलको विजेता टोली एसिया कपको लागि छनौट हुनेछ। दर्शक महानुभावहरू, एसिया कप आगामी सेप्टेम्बरमा आयोजना हुनेछ। यस्तै शीर्ष 3मा रहने टोली भने एसिया इमर्जिङ कपका लागि छनौट हुने बताइएको छ। पहिला चर्चा गरिएको थियो नेपाल र युएई एउटै समूहमा भनेर, तर अहिले भने युएई नेपालको समूहमा छैन। अब नेपालको समूहमा बलियो टोलीको रूपमा कतार र त्यस्तै गरी ओमान रहेका छन्। दर्शक महानुभावहरू, अरू तुलनात्मक रूपमा कमजोर राष्ट्र नै रहेका छन्। ओमान भने बलियो टोली नै रहेको छ। नेपाललाई कयौँ पटक ओमानले पनि निराश बनाएको छ, स्तब्ध पारेको छ। अब यो बदला नेपालले प्रिमियर कपमा लिनेछ अथवा एसिया कपको यो छनौट खेलमा लिनेछ र नेपालले टप हुँदै एसिया कप खेल्न सक्नेछ भनेर चाहिँ हामीले आशा र नेपाली समर्थकहरूले आशा पनि गरिराख्नु भएको छ। नेपाली क्रिकेट टिमलाई शुभकामना दिनुहोला दर्शक महानुभावहरू। र सेमी फाइनल हुँदै फाइनलको बाटो तय गर्दै नेपाल क्रिकेट टिमले अवश्य पनि एसिया कप खेल्न सक्नेछ। बलियो तुलनात्मक रूपमा नेपालभन्दा बलियो टोली त छैनन्, खासै युएई र ओमान अलिकति प्रतिस्पर्धात्मक रूपमा देखिनेछन्। हङकङ र सिङ्गापुर पनि उत्तिकै बलियो त छन्, तर खेलको कुरा हो भन्न सकिँदैन। नेपाल क्रिकेट टिम पछिल्लो समयमा लय हेर्दा बलियो नै मानेको छ र घरेलु मैदानमा खेल हुने भएको कारणले गर्दाखेरि पनि नेपाललाई फाइदा हुनेछ र यसको फाइदा उठाउँदै नेपालले अवश्य पनि जित निकाल्न सफल हुनेछ र एसिया कपमा छनौट हुनेछ। शुभकामना रहेको छ। र दर्शक महानुभावहरू, यस खेलको तीव्र प्रतीक्षामा सबैजना हुनुहुन्छ होला, अवश्य पनि तीव्र प्रतीक्षामा हुनुहुन्छ भने यस सम्बन्धी सम्पूर्ण अपडेटको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। हामी अर्को अपडेटसँगै उपस्थित हुनेछौँ। अहिलेलाई पनि बिदा दिनुहोस्। बाई बाई।